नमस्कार, म दीपश्री क्रिएटिभ मिडियाको डिरेक्टर दीपक लामिछाने। हामीले केही समय अगाडिदेखि नै बोल्ने कला, वाक कला कसरी बोल्ने अथवा भाषण कसरी गर्ने, स्टेजका कार्यक्रमहरू कसरी सञ्चालन गर्नुपर्छ, कुनै वक्ता भएर स्टेजमा गएर बोल्दा कसरी बोल्नुपर्छ भन्ने विषयवस्तुमा हामी छलफल गरेका थियौँ। आजको श्रृङ्खलामा चाहिँ भाषण गर्दाखेरि ठ्याक्कै के बोल्ने त दुई तिनवटा टपिक्सहरू छन्। पहिलो कुरा, भाषण गर्दाखेरि फर्स्टमा तपाईँले बोल्नुपर्ने हुन्छ एउटा सम्बोधन भन्छन्। सम्बोधन भनेको तपाईँको ड्यासमा कस्ता कस्ता व्यक्ति आउनु भएको छ, कस्ता कस्ता व्यक्तिहरू बसिरहनु भएको छ, आमन्त्रित गरिएको छ आयोजकले, त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। जस्तै भन्दा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। यदि सर्टकट बनाउनु छ भने सम्बोधनमा हामीले सजिलै गरी भन्न सक्छौँ कि भन्दा, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा एकमुष्ट नमन, हामीले यसरी पनि सम्बोधन गर्न सक्छौँ। र दोस्रो कुरामा के छ भन्दा, विषयवस्तुमा प्रवेश, हामी के कार्यक्रमको लागि आएका छौँ, अर्थात् आयोजकले के ब्यानर तयार गरेको छ, त्यो विषयवस्तुको पेरफेरेमा रहेर हामीले भाषण गर्दाखेरि अझै सजिलो हुन्छ। जस्तै अहिले दसैँ चलिरहेको छ वा तिहार चलिरहेको छ वा नयाँ वर्ष वा क्रिसमस चलिरहेको छ भने त्यो ब्यानरमा के विषयवस्तुको टाइटल शीर्षक लेखिएको छ त्यहाँबाट सुरु गर्नुहोस्। जस्तै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना कार्यक्रममा मलाई अतिथिको रूपमा बोलाइ आफ्ना केही कुरा राख्ने अवसर दिनुभएकोमा म आयोजकलाई धन्यवाद व्यक्त गर्दछु। यसरी तपाईँले सम्बोधन राख्न सक्नुहुन्छ र विषयवस्तुमा केन्द्रित हुन सक्नुहुनेछ। र अर्को तेस्रो पोइन्ट भनेको चाहिँ विचार विश्लेषण र तर्क। तपाईँलाई त्यो विषयमा के लाग्छ? हामी नयाँ वर्ष भनेपछि के कसैलाई नराम्रो होस् भन्छौँ या राम्रो होस् भन्छौँ? पक्कै पनि हामी राम्रो होस् भन्छौँ। त्यसले गर्दाखेरि त्यो विषयको शीर्षकलाई हामीले अलिकति ध्यान दिनुहोस्। श्रद्धाञ्जली कार्यक्रम भनेपछि हामी भाव्योल, हाम्रा शब्दहरू श्रद्धा व्यक्त गर्नुपर्छ। यदि तपाईँको शुभकामना छ भने उन्नति, प्रगति, सफलताको कामना गर्नुपर्छ हो। त्यसले गर्दा विषयवस्तु ब्यानरमा लेखिएको शीर्षकलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो टिप्स पनि तपाईँलाई मैले तेस्रो दिएँ। र चौथो टिप्स रहेको छ, त्यो भनेको हामीले जुन विषयवस्तुमा भाषण गर्न गइरहेका छौँ त्यो विषयवस्तुको उदाहरण, एक्जाम्पलहरू, हामी दैनिक न्युजपेपर पढ्ने होइन, समाचार माध्यममा के आएका छन् त, सञ्चार माध्यममा कस्ता कस्ता आएका छन्, पत्र पत्रिकामा दैनिक कस्ता कस्ता रिपोर्टहरू आइरहेका छन्, यो विषयवस्तु चाहिँ हामीले दैनिक अभ्यास गऱ्यौँ भने हामीले कुनै पनि कार्यक्रम, कुनै पनि वक्ता स्टेजमा गएर सरर बोल्न सक्ने हुन्छ। त्यसको लागि तपाईँले पूर्व अभ्यास गर्नुपर्ने हुन्छ। त्यो पूर्व अभ्यास भनेको चाहिँ कि तपाईँले बुक्सहरू पढ्नुहोस्, कि तपाईँले न्युजपेपरहरू हेर्नुहोस्, कि तपाईँले न्युजको साइटहरू गरेर हेर्नुहोस्, कि तपाईँले डेली टेलिभिजन हेर्ने गर्नुहोस्। त्यसले तपाईँलाई के बनाउँछ भन्दा भाषणको खुराक तयार गरिदिन्छ। र अर्को भनेको उदाहरण अथवा कथाहरू, स्टोरीहरू, त्योसँग म्याच हुने खालका कथाहरू जोड्नुहोस् होइन। म यति बेला एउटा प्रसङ्ग जोड्छु अथवा म यति बेला यो कुरा जोड्छु, त्यो चाहिँ के भन्दा प्रसङ्ग हो। त्यसले चाहिँ के गर्छ भन्दा हाम्रो दर्शकलाई दयाँ बायाँतिर ध्यान दिनलाई केन्द्रित, त्यतातिर ध्यान नदिउन् र मपट्टि नै हेर्नु वा मेरो कुरा नै सुनुन् भन्नको लागि पनि तपाईँले कथाहरू बिचबिचमा मेल खाने खालका विषयवस्तु प्रसङ्ग जोड्नुभयो भने एकदमै राम्रो हुनसक्छ। र अन्तिम कुराहरू म भन्छु, त्यो भनेको निष्कर्ष, सल्लाह सुझाव पनि हुन्छन्। तपाईँले भाषण गरिसकेपछि त्यो भाषणको, हामी जहिले पनि भाषणमा समस्या वा अरूलाई क्रिटिसाइज गर्ने, अरूलाई खण्डन गर्ने, नकारात्मक कुरा मात्रै गर्ने गर्छौँ। भाषण भनेको एउटा सिकाइ हो। तपाईँले बोलेको कुराले कोही मान्छेले केही ज्ञान लर्न गरून्, सिकुन्, त्यसको लागि हामी भाषण गर्दा बेटर हुन्छ। तर हामी त के गर्छौँ, नेपाली एउटा चरणमा मैले फलानु पार्टीको अथवा फलानु व्यक्ति, फलानु संस्थाको मान्छे नराम्रो अथवा यसो गर्यो, त्यसले नराम्रो गर्यो भन्ने कुराहरू चाहिँ हामीले बढी मात्रामा बोलिरहेका हुन्छौँ। सजिलो उपाय के हुन्छ भन्दा हामीले सकारात्मक प्रभाव गर्न सक्नुपर्छ र समस्या मात्रै देखाउँदैन। नेपालमा राजनीतिक समस्या छ, आर्थिक समस्या छ, बेरोजगारका समस्या, हेर्नुहोस् त दिन प्रतिदिन युवाहरू विदेश गइरहेका छन्। 1600-2000 बढी विदेश जानले नेपालमा युवाको सङ्ख्या घटेको छ। खोइ त रोजगार, खोइ त राजनीतिक एउटा अस्थिरता, यो भन्नुभन्दा त्यो त हामी भन्छौँ, तर त्यसका समस्या समाधान कसरी गर्न सकिन्छ भन्नुभयो भने तपाईँ एउटा बौद्धिक सर्कलको व्यक्ति भनेर अन्य वक्ताहरूले तपाईँलाई बुझ्ने पनि गर्छन्। त्यसैले अन्तिममा तपाईँले निष्कर्ष के टुङ्गाउनुहोस् भने, त्यसैले आजको यस कार्यक्रममा मलाई बोलाइ आफ्ना केही शब्दहरू व्यक्त गर्ने एउटा अवसर दिनुभएकोमा म आयोजक कमिटीलाई धन्यवाद दिँदै आफ्ना शब्दहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, शुभफल। यसरी चाहिँ तपाईँले भाषणको संरचना भन्छौँ हामी। भाषण गर्दा यी कुराहरू, एउटा सल्लाह सुझावका कुराहरू, निष्कर्षका कुराहरू, विषयवस्तुमा जाने कुराहरूमा उदाहरण एक्जाम्पलहरू दिनुभयो भने, तथ्यपरक र तथ्याङ्कपरक विषयवस्तु जोड्नुभयो अथवा कथाहरू जोड्नुभयो भने सुन्ने वक्तालाई मजा आउँछ। र अर्को कुरा, भाषण त गर्ने
तर भाषण कति मिनटको भए राम्रो हुन्छ वा तपाईँले बोलिरहँदाखेरि दर्शकले कतिको त्यो मन पराएका छन् वा प्रभावकारी भाषण कसरी दिन सकिन्छ यो विषयमा हामी अर्को श्रृङ्खलामा कुराकानी गर्छौँ। आजको लागि दीपश्रीको सम्पूर्ण युनिटका साथमा दीपक लामिछाने बिदा चाहन्छ। नमस्कार, शुभ पल।